somos mais. प्रदेश प्रमुख पहिलो प्रदेश प्रमुख र अहिलेको प्रदेश प्रमुखको सूत्र बताएँ
कसरी याद गर्ने भन्ने कुरा। अब मुख्यमन्त्री कुन प्रदेशको मुख्यमन्त्री को हो भन्ने कुरा। मुख्यमन्त्री कुन प्रदेशको मुख्यमन्त्री को था। अहिलेसम्म एकैजना छन्, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भइसके पश्चात नेपाल संघीयतामा भएको छ। संघीयतामा भइसके पश्चात नेपालमा सातवटा प्रदेशहरू छन्। प्रदेशको सरकार आफ्नै सरकार छ, स्थानीय तहको आफ्नै सरकार छ। प्रदेश सरकारमा मुख्यमन्त्रीहरू को को हुन्छ भन्ने कुरा म तपाईँलाई यहाँ बताउँछु। प्रदेश कुन प्रदेश र मुख्यमन्त्री को हो। अब यसको सूत्र चाहिँ के छ भने हामीले मान्छेले सोध्ने गरेको प्रश्न छ, एसएलसी कहिले लिएको यही फर्मुला हेर्नुहोस् त। यास एलसी हुन्थ्यो पहिला, है अब सी हुँदैन, यास इई हुन्छ। त्यही भएर यास एलसी हुन्थ्यो, यास इई हुन्छ। सी पछि टी, टी पछि ई, दुई स्टेप अगाडि बढिसकेको छ। त्यही भएर हामी दुई स्टेप बढाउँदैनौँ यहाँ। एसएलसी को सट्टामा सी पछाडि के हुन्छ, डी हुन्छ, एसएलडी। एसएलसी त आउँछ नि हामीलाई, एसएलसी सी पछि के हुन्छ, डी। एसएलसी को रूपान्तरण भइसकेको छ, यास इमा गइसक्यो भनेपछि हामीले कुनै अब सी छैन डी छ है भन्ने कुरो। एसएलडी पृथ्वी घुम्न जाँदा सबैलाई सम बराबरी ठानेछन् वा सबैलाई बराबरी त्रिशूल दिएछ, समत्री। एसएलडी पृथ्वी समत्री, सम भने बराबर। एसएलसी एसएलडी भन्नुहोस्, अब पृथ्वी भइहाल्यो, एसएलडी दिन पृथ्वीमा जाँदा सबैलाई बराबरी त्रिशूल दिएको, समत्री बराबरी त्रिशूल दिएको। अब एस एसबाट के हुन्छ हेर्नुहोस्, यस शेर धनराय प्रदेश एक दुई बागमती त्यसपछि गण्डकी पाँच कर्णाली सुदूरपश्चिम हेर्नुहोस् एक नम्बर प्रदेशको यसबाट के शेर धनराय यहाँबाट के लाल बाबु राव डीबाट के डोरमणि पौडेल पृथ्वी त आज आफै छैन पृथ्वी सुब्बा गुरुङ छैन त्यसपछि सम सो भने नि शङ्कर पोखरे पाँच नम्बर कर्णाली प्रदेशको म त्रिबाट त्रिलोचन भट्ट त्रिलोचन भट्ट यो भनेपछि मलाई यहाँ मबाट नै आउँछ महेन्द्र बहादुर शाही कर्णाली यसरी मुख्यमन्त्री याद गर्न सक्ने भयो के हो त सबभन्दा महत्त्वपूर्ण कुरा ट्रीको ट्रीले के गर्ने सबभन्दा पहिला एसएलडी एसएलसी एसएलडी भयो त्यसपछि पृथ्वी घुम्न गयो एसएलसी दिएर पृथ्वी घुम्न गएको हुनुहोस् सिलाइ दिइराखिदिनुहोस् एसएलसी दिएर पृथ्वी घुम्न जाँदा सबैलाई बराबरी छानेर त्रिशूल दिएको समत्री भनेपछि आइहाल्छ यास भनेको शेरधन राई रियाल भनेको लालबाबु राव बी भनेको ढोलमणि पौडेल पृथ्वी भनेको पृथ्वी सुब्बा गुरुङ स भनेको शङ्कर पोखरेल म भनेको महेन्द्र बहादुर शाही र त्यो भनेको त्रिलोचन भट्ट यो मुख्यमन्त्रीको नाम हो। अब अन्तिम मैले पढाउनु पर्ने भनेको मैले तपाईँलाई ठिक दिनु भनेको ठुलो र सानो जिल्ला प्रदेश हो। मलाई आशा छ तपाईँहरूले बुझ्नु भएको छ।
त्यसपछि म स्थानीय तह पढाउनेछु। अहिलेको लागि प्रदेशको ठुलो र सानो जिल्ला, प्रदेश र ठुलो र सानो जिल्ला कुन, प्रदेशको ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, यहाँ लेखौ प्रदेश कुन प्रदेश, त्यसपछि ठुलो जिल्ला सानो जिल्ला, प्रदेश ठुलो जिल्ला सानो जिल्ला, यता फर्मुला पनि हाल्नु पर्ने ठाउँ राख्छु म, सम्झिने फर्मुला सम्झिने सूत्र मैले यहाँ यस्तो गर्न खोजे हो, बिचमा क्षेत्रफलको आधार जनसङ्ख्याको आधार क्षेत्रफलको आधारमा सानो, जनसङ्ख्याको आधारमा सानो, प्रदेश नम्बर एक दुई बागमती गण्डकी पाँच कर्णाली र सुदूरपश्चिम हेर्नुहोला। एक नम्बर प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो, जनसङ्ख्या आधार ठुलो जिल्ला कुन हो, यसमा म ताते मते गर्छु, ताते तापले जुन ठुलो क्षेत्रफलमा सानो, ताते तेह्र थुम जनसङ्ख्यामा, मोते मोरङ सानो जनसङ्ख्यामा तेह्र थुम मोते, ताते मोते फर्मुला भइसक्यो, ताते मोते यो चाहिँ के बुझ्नुपर्छ भने मैले फर्मुला यसमा प्रकृति लेखेको छु, ताते भने क्षेत्रफलको आधार, यो मोते भने जनसङ्ख्याको आधार, क्षेत्रफल यो जनसङ्ख्या भन्ने बुझ्नुपर्छ। दुई नम्बर प्रदेशमा समसप सप्तरी क्षेत्रफलमा महोत्तरी जनसङ्ख्या क्षेत्रफलको आधार सानो, जनसङ्ख्या आधारमा सा ठुलो समसप सलाही र सानो पर्सा, सब भयो। बागमती प्रदेशमा शिवका सिन्धुपाल्चोक भक्तपुर शिव कार काठमाडौँ रबड र सुभा शिवका, गण्डकीमा गोप्पेकाम गोर्खा पर्वत गोप काम कास्की जनसङ्ख्यामा ठुलो अनि जनसङ्ख्यामा सानो गोप्पेकाम, पाँच नम्बरमा दाङ रुल दाङ सबभन्दा ठुलो परासी, नवल परासीलाई विभाजन गरेपछि नवलपुर र परासी भएको छ, त्यो परासी सबभन्दा सानो जिल्ला पाँच नम्बर प्रदेशको हो क्षेत्रफलको आधारमा, दाङ परासी दाङ रुल रूपन्देही सबभन्दा ठुलो रुरु रुकुम पूर्व जनसङ्ख्या आधार सानो है, यसलाई म लेखिदिन्छु सी भ
cara. Gopikam, Gopakam, Dano, Ruru. Novel classical Nako, Tapo Ruru, Nimsa, just like Kalani. Do Ru, Dolpa, Rukum, Paschim, Doru, Suro, Surkhet. जनसंख्या सारा ते ढोके हो डो रु सुनो डोरी सुनो फर्क आए समय सुदूरपश्चिम को बहुत कही था ब क्षेत्रफल पछाडिको जनसंख्या क्षेत्रफल जनसंख्या बुझ्नुपर्ने हुन्छ यसरी सातवटै प्रदेशको ठुलो र सानो जिल्ला चाहे त्यो जनसंख्यामा सोधोस् चाहे त्यो क्षेत्रफलको आधारमा अब दुई नम्बर प्रदेशको जनसंख्यामा सबभन्दा ठुलो प्रदेश कुन हो भनेर सोध्यो भने हामीलाई थाहा छ सर्लाई छ नम्बर प्रदेश अर्थात् कर्णाली प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो जनसंख्या आधारमा भने सुर्खेत यसरी हामीले यो फर्मुला अप्नाएर यो सबै याद गर्न सक्छौँ अब समग्रमा के भन्छु भने प्रदेश को बारे में हमें प्रदेश के लर्न कर कुल प्रदेश में कतिवटा जिला क्षेत्रफल जनसंख्या प्रतिनिधि सभा प्रदेश सभा में सीट संख्या भो पहिलो बैठक का कुरा भो पहिलो बैठक पछि प्रदेश को नामकरण भो कुन प्रदेश को नामकरण भो कुन को बाकी अनि त्यसपछि प्रदेश प्रमुख को कुरा भो प्रदेश प्रमुख में दुईटा पहिला र अहिले अनि त्यसपछि मुख्यमंत्री को कुरा मुख्यमंत्री कुन प्रदेश को मुख्यमंत्री को हो र प्रदेश का ठूल सारा जिला कुछ ये याद करूँगी पक्क प्रदेश संबंधित जानकारी होने अवस्था धन्यवाद नमस्कार।